चाहिँ पर्फेक्टनेस छ नि ऊ नै चाहिँ टप वानमा हुनुपर्छ भन्ने कुरा चाहिँ उनले सोच्दैन कि त्यो, किनकि उसले मेरो हरेक स्टेपमा चाहिँ उसले मलाई सपोर्ट गरिरहेको, मलाई सजेसन दिइरहेको हुन्छ, मसँग कराएको पनि हुन्छ, उसले मलाई चाहिँ डाउट पनि गरिरहेको हुन्छ, हरेक चिज गर्छ। तर नमस्कार गर्न चाहन्छु तपाईँ सम्पूर्णमा नेपाली गीत सङ्गीत प्रेमी महानुभावहरूमा, तपाईँले हेर्दै हुनुहुन्छ म्युजिक कभर अनलाइन टिभी। म्युजिक कभर अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ र आज पनि म इन्टरभ्यू सेक्टरमै छु भन्नुपर्छ। र मसित यस्ता होनहार गायक तथा सङ्गीतकार नवक प्रतिभाका धनी पनि हुनुहुन्छ र उहाँका पछिल्ला गीतहरू महल मेरी आमा योजनीमा भन्ने गीतहरू चर्चामा पनि रहे। त्यस्ता व्यक्तिलाई निम्ताएको छु जो आफैमा पनि गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, गीत पनि त्यस्तै मिठो गाउनुहुन्छ र सङ्गीत पनि त्यत्तिकै मिठो गर्नुहुन्छ, एकदम होनहार प्रतिभाका धनी हुनुहुन्छ, सन्तोष परियारजी हुनुहुन्छ। आउनु सन्तोष परियारजीसँग हामी चाहिँ छोटो मिठो साङ्गीतिक बलाकुसारी गरौँ। सन्तोष परियारजी, स्वागत छ तपाईँलाई म्युजिक कभर अनलाइन टिभीमा। थ्याङ्क यू सो मच, थ्याङ्क यू। कुशल मङ्गल आराम हुनुहुन्छ? एकदम ठिकठाक छ। दिनचर्याहरू कसरी बितिरहेको छ? सबै अहिले त व्यवसायमा चाहिँ अलिकति व्यस्त छु, तर त्यसको साथसाथमा म्युजिक पनि गरिरहेको छु कन्टिन्यू। अनि स्टुडेन्टहरूलाई म्युजिक पनि सिकाइरहनु भएको छ, गिटार क्लास पनि दिइरहनु भएको छ? हजुर हजुर, एकदमै। जस्तो अलिकति पछाडिको कुरा गर्नुपर्दा विदेश पनि गएर आउनुभयो तपाईँ? हजुर हजुर, विदेश त धेरै नै बसेँ म। कति वर्ष बस्नु? वर्ष भन्नुपर्दाखेरि लगभग टोटल गरेर 15-16 वर्ष समथिङ। 16 वर्ष बस्नुभयो। तपाईँको अलिकति ब्याकग्राउन्ड पछिल्लो समय हामीले निहाल्दाखेरि तपाईँ विदेश जानुभन्दा अगाडिबाट नै साङ्गीतिक क्षेत्रमा क्रियाशील हुनुहुन्थ्यो। हजुर, त्यो त एकदम म चाहिँ अब जब मैले चाहिँ होस् आफूले सम्हालेँ होइन, त्यति बेलादेखि नै म गुनगुनाउने गर्थेँ, गीतहरू चाहिँ सुन्ने गर्थेँ र गीत सुन्दा सुन्दै अटोमेटिकली मेरो आँखाबाट चाहिँ आँसु बग्ने गर्थ्यो होइन, त्यो भनेको मेरो रियल फिल हो। त्यो चाहिँ मलाई सानै उमेरदेखि हुन्थ्यो र अहिले पनि त्यो फिल चाहिँ मलाई हुन्छ। सङ्गीतलाई छोडेर, सङ्गीतलाई चटक्कै छोडेर विदेश जानु पर्दाको त्यो पीडा के भएको थियो त्यो अलिकति बताइदिनुहोस्। त्यति बेला त अब पीडा त अब पीडा नै लाग्थ्यो है। अब त्यति बेला लगभग म 18 वर्षको थिएँ। 18 वर्षको उमेरमा मलाई चाहिँ के लाग्थ्यो भने नि, अब या त मैले चाहिँ पढेर एकदमै ठुलो मान्छे बन्नु पऱ्यो, या त म म्युजिकमा केही गर्नु पऱ्यो होइन, या त मैले मेरो फ्यामिलीलाई चाहिँ राम्रो खुसीको साथमा राख्नको लागि चाहिँ मसँग चाहिँ प्रशस्त पैसा हुनु पऱ्यो, मेरो इन्कम स्रोत हुनु पऱ्यो भन्ने मलाई लाग्थ्यो कि। तर मैले अरू केही बाटो देखिनँ कि त्यति बेला। मलाई चाहिँ त्यति बेलाको अवस्था अलिकति नाजुक थियो होइन, आर्थिक अवस्था कमजोरको कारणले गर्दाखेरि मलाई के लाग्यो भने होइन, म चाहिँ एउटा चाहिँ कर्तव्य निभाउने छोरा भइसकेपछि मैले मेरो आमा बाउको लागि, मेरो फ्यामिलीको लागि मैले केही न केही गर्नुपर्छ भनेर म चाहिँ त्यो सोचले चाहिँ म बाहिर देश गएको त्यति बेला। त्यति बेला बाहिर देश जानुभयो र पनि गीत सङ्गीतले तपाईँलाई छोडेन, रगरगमा तपाईँको गीत सङ्गीत बसिरहेको थियो? छोडेन छोडेन। त्यहाँ गएर पनि मैले चाहिँ साउदी अरबमा म चाहिँ 5 वर्ष बसेको। साउदी अरबमा बस्दाखेरि चाहिँ खामिस भन्ने एउटा कम्पनी थियो, अलखर्च रियाददेखि 80 किलोमिटर उता टाढा पर्थ्यो। त्यो ठाउँमा चाहिँ मैले यस्तो खालको चाहिँ काम गरेर देखाइदिएँ कि अहिलेसम्म पनि मलाई चाहिँ धेरैले चाहिँ मलाई मिस गर्ने गर्छ क्या। हुनलाई 15-16 वर्ष भइसक्यो होइन, तर पनि अहिले पनि मलाई चाहिँ मान्छेहरूले भन्छ कि सन्तोष हुँदाखेरिको जुन कम्पनी थियो आज छैन भनेर भन्छ क्या। त्यति बेला चाहिँ मैले चाहिँ जस्तै दसैँ तिहार कुनै पनि चाडपर्व आउँदाखेरि चाहिँ मैले चाहिँ त्यहाँ ग्यादरिङ बनाएर रमाइलो गर्ने गर्थेँ। मैले चाहिँ एउटा इन्टरभ्यूमा नै भनेको थिएँ कि मैले बाख्राको छाला काटेर मैले त्यसलाई चाहिँ त्यो दुधको भाँडा हुन्छ यत्रो एङ्कर भन्ने दुध हुन्थ्यो त्यहाँ, त्यो दुधको भाँडा चाहिँ हुन्थ्यो है, त्यसमा चाहिँ मैले दुधको त्यो ढक्कनलाई निकालेर त्यहाँ चाहिँ छाला चाहिँ काटेर राखेर तानतुन गरेर एउटा त्यो डम्फू टाइपको हुन्छ नि त्यस्तो मैले 2-3 वटा बनाएर मैले साथीहरूलाई बजाउन सिकाउँथेँ। त्यसपछि आफूले चाहिँ गिटार मैले बजाउन जानेको थिएन त्यति बेला, तर पनि थोत्रो गिटार कहाँबाट पाएर त्यो कड बिनाको झ्याङ्राङ झ्याङ्राङ गर्थेँ मैले। त्यति बेला नलेज थिएन, तर भित्री आत्मामा एकदम चाहना चाहिँ थियो। त्यसरी चाहिँ मैले चाहिँ म्युजिक चाहिँ क्रिएट गर्थेँ र साथीभाइहरूलाई मैले सिकाउने गर्थेँ यसरी गाउने यसरी गर्ने भनेर। त्यसपछि मैले स्टेजको लागि चाहिँ मैले सबै त्यहाँ कम्पनीमा चाहिँ त्यहाँको फोरम्यानहरू सबै के अरे त्यहाँ वर्करहरूसँग पैसा उठाएर मैले एउटा भित्री कम्पनीभित्र एउटा सानो कम्पनी के अरे स्टेज बनाएर मैले चाहिँ प्रोग्राम गर्ने गरेको थिएँ फर्स्ट टाइम त्यो कम्पनीमा। अहिलेसम्म त कसैले गरेको पनि छैन। फर्स्ट पटक तपाईँ विदेश गइसके पछाडि कति वर्ष पछाडि नेपाल फर्किनु? म लगभग एकपटक चाहिँ 3 वर्ष कन्टिन्यू बसेँ, त्यसपछि फेरि आएँ, तर फेरि ब्याक म साउदी अरबै गएँ। जब तपाईँ नेपाल फर्किनु भयो, नेपाल फर्किँदाखेरि अनि त्यति बेला लागेन कि अब चाहिँ नजाउँ क्यारे अब यतै बस्यौँ र म्युजिकल फिल्डमा केही गरौँ भन्ने त्यति बेला त्यो लागेको थियो। तर चाहिँ मलाई चाहिँ अझै पनि के भने मलाई अझै पनि पैसा पुगेको छैन, मैले जुन मेरो एउटा ड्रिम छ त्यति बेला चाहिँ बुटोलमा अथवा मुर्गियामा चाहिँ कहिले पनि त्यस्तो पक्की घरहरू हुने गर्थेन होइन, झुप्रो टाइपको घर थियो त्यो बेलामा है। अहिले चाहिँ सबैको राम्रो राम्रो स्थिति छ, त्यति बेला मोबाइल फोन पनि हुने गर्थेन। तर मलाई के लाग्थ्यो भने अहिले मेरो झुप्री घर छ भने मैले यो झुप्री घरमा मैले पक्की घर बनाउनु पर्छ र म आमा बाउलाई चाहिँ पक्की घरमा चाहिँ मैले राख्नुपर्छ भन्ने मेरो सोच चाहिँ त्यति बेलै थियो कि। अनि जस्तो तपाईँमा सङ्गीतको त्यो जुनुन,
त्यति बेला मम्मी भनौँ मम्मी ड्याडीले के भन्नुहुन्थ्यो, छोरा अब त विदेशै जा भन्नुहुन्थ्यो कि या चाहिँ तैँले चाहिँ अब म्युजिकल फिल्डमा पनि केही गर्नु त भन्ने तरिकाले कुरा गर्नु। अनि म्युजिक फिल्डमा त्यति साह्रो चाहिँ मेरो चाहिँ एउटा झलक जुन अहिले छ नि त्यो चाहिँ झलक नदेखिएको हुनाले उहाँहरूले मलाई चाहिँ म्युजिक गर्नुपर्छ अथवा म्युजिक क्लास जोइन गर्नु गर भनेर मलाई कहिले पनि भन्नु भएन त्यो चिजहरू। र म म्युजिक गर्नुभन्दा अगाडि पछि म खास चाहिँ म डान्सर हो, म चाहिँ डान्सर हो, तर अझैसम्म मैले यो भेद चाहिँ खोलेको छैन कसैलाई पनि। पहिला म डान्सर थिएँ, त्यसपछि म चाहिँ कराटेमा चाहिँ मैले ब्राउन बेल्ट गरेको, त्यसपछि म फुटबलमा भलिबलमा सबै चिजमा म चाहिँ अगाडि नै थिएँ है। भनेपछि अघि नै मैले पनि भनिसकेको छु ट्यालेन्ट ट्यालेन्ट हुनुहुन्छ एकदम प्रतिभाका धनी भनेर मैले अघि नै पनि भनिसकेको छु। तपाईँमा धेरै क्वालिटीहरू छ र तपाईँले चाहिँ अब धेरै क्वालिटी मध्येको गायनलाई नै अगाडि बढाइरहनु भएको छ। गायनलाई किनकि त्यो भनेको मेरो सानैदेखिको एउटा मैले कसैलाई नसुनाएको नदेखाएको चिज चाहिँ त्यो मात्रै थियो कि म्युजिक मात्रै थियो, तर अरू चिज देखिरहेको थियो। जस्तै म कराटे खेल्दाखेरि मैले जुन तरिकाले मैले चाहिँ गेममा चाहिँ मैले एकदम दिलदेखि नै मैले चाहिँ जस गरेर देखाएको थिएँ, मेरो गुरु पनि खुसी हुनुहुन्थ्यो त्यति बेला त्यहाँबाट। तर चाहिँ कस्तो भने मलाई चाहिँ घरबाट सपोर्ट भएन क्या त्यो चिजहरूमा, किनकि छोरा चाहिँ अब कराटेमा लगायो भने चाहिँ लडाइँ झगडामा लाग्छ होइन, त्यो कराटे सिक्नु भनेको लडाइँ झगडा गर्नु टाइपको सोच्नुहुन्थ्यो कि उहाँहरूले। जस्तै मैले गिटार लिएर हिँडेको छु भने चाहिँ अब यो चाहिँ बिग्रिन लाग्यो, अब यसले चाहिँ गाना चरेस खान्छ, यो यस्तो हुन्छ उस्तो हुन्छ भन्ने टाइपको हुन लाग्यो। भनेपछि म त्यो चिजबाट नि अलिकति टाढा भएँ क्या। त्यसपछि म कराटेबाट पनि टाढा भएँ, गेम खेल्न लाग्यो गेमबाट पनि टाढा भएँ, म फुटबलबाट पनि होइन। ओके सन्तोषजी, विवाह पछाडि विदेश जानुभयो या विवाह अगाडि? विवाह अगाडि नै हो म गएको, विवाह गर्नुभन्दा अगाडि नै विदेश जानु भएको थियो। कति वर्षमा आइसके पछाडि म्यारिड गर्नुभयो? त्यही तिन वर्षपछि। तिन वर्षपछि आइसके पछाडि विवाह गर्नुभयो। जस्तो मैले कतिपय इन्टरभ्यूमा तपाईँको इन्टरभ्यू हेर्दा सुन्दाखेरि पनि जस्तो पहिलो गीत रेकर्डिङ गर्दाखेरि तपाईँको मिसेसले चाहिँ होइन एउटा साथ सपोर्ट दिनुभएको थियो तपाईँले, किनभने यो कुरा अलिकति जोड्नु नै पर्छ, किनभने एउटा जुन एउटा तपाईँले मिसेस पाउनु भएको छ भनौँ न एउटा अर्धाङ्गिनी पाउनु भएको छ त्यो किस्मतमै लिएर आउनुपर्छ भन्ने मान्यता राख्छु म, किनभने तपाईँको त्यो चिजहरू मैले सुनेर त्यो वास्तविकता थाहा पाएर धेरै कम हुन्छन् जसले चाहिँ आफ्नो पतिलाई चाहिँ म्युजिकल फिल्डमा तैँले केही गर भनेर आफ्नो मङ्गलसूत्र समेत बेच्न तयार हुन्छन्। यानि कि मेरो पतिमा त्यो ट्यालेन्ट छ, त्यो ट्यालेन्टमा विश्वास गरेको हो त्यो, र अचालका त धेरै कम हुन्छन् कि म्युजिकल क्षेत्रमा लायो भने त सपोर्ट पनि गर्नुहुन्न होइन, गर्दैनन्। र तपाईँ आफूले आफूलाई कतिको भाग्यमा ठान्नुहुन्छ जुन अर्धाङ्गिन तपाईँले पाउनु भएको छ? अनि यो विषयमा त म हरेक इन्टरभ्यूमा भन्ने गर्छु होइन, मैले कहिले पनि म छुपाउँदिनँ अरूले जस्तो होइन, म चाहिँ फ्याक्ट कुराहरू गर्न म रुचाउँछु, मलाई चाहिँ त्यस्तो केही पनि लाग्दैन। र म एउटा कुरा चाहिँ म भाग्यको कुरा गर्नुभयो होइन, भाग्यको कुरा गर्नुपर्दाखेरि कसरी मैले वाइफ जुन मैले पाएको छु साँच्चै नै मैले मलाई चाहिँ भगवान्ले चाहिँ एउटा राम्रो एउटा गिफ्ट दिनुभएको जस्तो लाग्छ मलाई होइन, किनकि मेरो वाइफले जति मलाई माया गर्छ, जति मलाई रेस्पेक्ट गर्छ, जति मेरो बारेमा चिन्तन मनन गर्छ नि, त्यो म एकदम आफै म दङ्ग पर्छु कि। मैले चाहिँ जस मसँग अथाह सम्पत्ति अथवा केही त्यो फेसिलिटिज केही नभए तापनि म चाहिँ खुसी छु जस्तो मलाई लाग्छ कि, किनकि उसले मेरो हरेक स्टेपमा चाहिँ उसले मलाई सपोर्ट गरिरहेको, मलाई सजेसन दिइरहेको हुन्छ, मसँग कराएको पनि हुन्छ, उसले मलाई चाहिँ डाउट पनि गरिरहेको हुन्छ, हरेक चिज गर्छ, तर प्रत्येक चिजमा चाहिँ मायै माया भरिरहेको छ कि उसको। त्यही भएको हुनाले मैले उसले मलाई कहिलेकाहीँ रिसाए तापनि उसले मलाई केही नराम्रो भने तापनि म हाँस्दिएर मैले टारिदिन्छु कि त्यो कुराहरू, त्यही भएर किनकि सिज लभ मी के एकदमै टु मच लभ गर्छ कि उसले, एकदम माया छ। शिव परिवार दाईको मलाई एउटा गीत चाहिँ याद आयो यति बेला चाहिँ, शङ्का गरेको राम्रो आँखा तरेको राम्रो गाली गरे चाहिँ गर्दै माया गरेको राम्रो, एकदम एकदम शिव परिवार दाईको यो गीत चाहिँ मलाई तपाईँको यो स्टोरी जुन भन्नुभएको छ नि तपाईँले यो गर्दाखेरि मलाई शिव परिवार दाई पनि यहाँ चाहिँ याद आउनुभयो। र अनि सन्तोषजी अब यही कुरा सँगसँगै फेरि इन्टरभ्यू मात्रै धेरै गऱ्यो धेरै कुराहरू सोध्यो मात्रै भन्नुहुन्छ म्युजिक हल अनलाइन टिभी हेरेर बस्नुभएका तमाम दर्शक श्रोताहरूले, यति बेला चाहिँ तपाईँको आवाजमा हामी त्यो महल भन्ने गीत चाहिँ जुन मलाई पनि अत्यधिक मनपर्छ त्यो गीत चाहिँ हामी दुई लाइन भए पनि सुन्छौँ गिटारको साथमा।
प्रतिभाको काविले तारिफ गर्न चाहन्छु म। एकदम मिठो यो मैले युट्युबमा पनि हेरेको थिएँ, मलाई पनि एकदम मन पऱ्यो यो गीतले चाहिँ, मन छोयो। र अनि म अलिकति सोध्न चाहन्छु सन्तोषजी, यो गीत चाहिँ जस्तो अलिकति दलितका कुराहरू पनि यो गीतमा चाहिँ समावेश गर्नुभएको छ होइन, छुवाछुतका कुरा, महलमा बस्ने राजकुमारी, यो गीत चाहिँ कहाँबाट आयो तपाईँलाई, कहाँबाट सिर्जना गर्नुभयो, कसरी चाहिँ, या कसैबाट प्रभावित भएर, या चाहिँ आफूमा त्यस्तै कुराहरू परेर, कि कहाँबाट चाहिँ भाइ, म सोध्न चाहन्छु। अब यो कुरा चाहिँ अब यसको डेप्थ मैले भन्ने भने चाहिँ अब कतिपय चिजलाई चाहिँ मैले भन्दाखेरि असर पर्न सक्छ होइन, त्यो कारणले गर्दाखेरि मैले मेरो इन्टरनली कुराहरू चाहिँ म कुनै पनि यो उसमा चाहिँ इन्टरभ्यू मैले भनेको छैन कि, र म भन्न पनि चाहन्न। जस्तै मानौँ मेरो इन्टरनली कुरा, जब मेरो म्यारिजभन्दा अगाडिको कुराहरू म खोल्नै चाहन्न होइन, त्यो चिजले चाहिँ मेरो वाइफलाई नराम्रो लाग्नसक्छ अथवा अरू कसैलाई नराम्रो लाग्नसक्छ होइन, त्यो कारणले गर्दा म कहिले पनि त्यो हर्ट गराउन चाहन्न कि मेरो वाइफलाई चाहिँ, म मेरो वाइफलाई कहिल्यै हर्ट गराउन चाहन्न, बरु चाहिँ म आफै रुन्छु, आफै जे गराउँला त्यस्तो पीडा होला मलाई होला होइन, तर चाहिँ मेरो वाइफलाई म कति कहिले त्यस्तो चाहिँ भान पार्न दिन चाहन्न म होइन, किनकि यो जुन महलमा बस्ने गीत छ यसको आफ्नै एउटा कथा व्यथा छ है। ओके, मतलब आफ्नै एउटा कथा, जब तपाईँले यो फिल्ममा गाउनुभयो होइन, अथवा मैले युट्युबमा पनि हेरेँ, त्यो किनभने कुनै पनि गीत त अलिकति हेर्दाखेरि म आफै पनि फेरि त्यस्तो खतरनाक पनि म होइन, तर पनि म अलिकति गहिरिएरै हेर्ने गर्छु सेन्टिमेन्ट गीतहरू। तपाईँको गीत चाहिँ साह्रो मन पऱ्यो मलाई, अनि अलिकति मलाई सोध्न मन पनि लागेको थियो। ओके ठिक छ, तपाईँले भनिसक्नु भएको छ यो गीतमा चाहिँ यसको कथा वास्तविकता छुट्टै छ, यो छुट्टैतिर हामी नजाउँ, तर पनि गीत चाहिँ एकदम राम्रो र मिठो बनेको छ, म्युजिक भिडियो पनि एकदम राम्रो बनेको छ, यसको शब्द सङ्गीत मेरो आफ्नै नै हो होइन। म चाहिँ कस्तो गर्छु भने कुनै पनि स्टोरीमा पहिला डुब्ने गर्छु कि, डुबेर त्यसपछि त्यहाँबाट मैले चाहिँ शब्द निकाल्छु। सङ्गीत भन्ने चिज त मेरो यो रग रगमा छ होइन, म त्यही भएर मेरो गिटार मेरो साथमा छ भने मैले अन द स्पोट पनि मैले चाहिँ गीत शब्द सङ्गीत निकालिदिन सक्छु, त्यति खुबी चाहिँ ममा छ कि, तर यो खुबी चाहिँ मैले बाहिर ल्याउन सकिरहेको छैन, म राइजमा आएको छैन, म हाइलाइटमा आएको छैन होइन, त्यो भन्ने कुरा होला अलिकति अलिकति यसको पछाडि मलाई सन्तोषजीको पनि अलिकति कमी कमजोरी हो कि जस्तो लाग्छ। हुन त तपाईँको के छ, किनभने यत्रो प्रतिभा छ, खुङ्खार प्रतिभावान व्यक्ति हुनुहुन्छ तपाईँ, र अलिकति सन्तोषजीले हुजुर गुजुर गर्न नजानेर पनि हो कि, होइन म गर्नै चाहन्न त्यस्तो कुराहरू, किनकि गर्नै चाहन्न त्यो चिज भन्ने कुरा। जस्तै मानौँ मसँग एउटा ट्यालेन्ट छ, खुबी छ, सच्चा म्युजिसियन हो म, सच्चा एउटा गायक हो भनेपछि तपाईँले मलाई चाहिँ यो फलना मान्छेमा चाहिँ एकदम ट्यालेन्ट छ, उसलाई अगाडि ल्याउनै पर्छ भनेर जब तपाईँलाई फिल भयो नि, तब तपाईँले मलाई यो स्टेजमा बोलाउनु भयो क्या, त्यो चाहिँ म चाहन्छु क्या, म कसैसँग गएर चाहिँ, मतलब कि मेरो ट्यालेन्टले मान्छे चाहिँ मतिर आकर्षित होस् भन्ने तपाईँ चाहनुहुन्छ। अनि जस्तो म सन्तोषजीलाई सुन्न चाहन्छु, यत्रो वर्ष तपाईँको साङ्गीतिक यात्रा भनौँ न, अब खुङ्खार प्रतिभाको त नि म कतिचोटि भनौँ, धेरैचोटि भन्न पनि चाहन्छु म, किनभने त्यो प्रतिभा तपाईँमा छ, र पनि यो म्युजिकल फिल्ड जुन एउटा नेपालको इन्डस्ट्री जुन छ नि, यहाँ चाहिँ अलिकति राम्रा भन्दा पनि हाम्रा बढी चल्ने प्रवृत्ति बढी देखेको छु मैले पनि, मैले देखेको भोगेको अनुसार, र तपाईँलाई पनि यो कुराहरू राम्रोसँग थाहा छ, त्यो कारणले गर्दाखेरि पनि राम्रो प्रतिभाहरू अलिकति अगाडि आउन नसकेको हो कि जस्तो पनि मलाई लाग्छ, हो कि जस्तो मात्र नभएर हो पनि भन्छु म, र तपाईँलाई कस्तो लाग्छ? यो त मलाई 100% त्यही नै लाग्छ होइन, किनकि मैले एउटा स्टोरी नै भनिदिन्छु होइन, म जब कतारमा थिएँ, कतारबाट म चाहिँ सिङ्गिङ स्टारमा चाहिँ म 2011 जब म भिड्नको लागि आएँ, कम्पनी क्यान्सल गरेर आएँ म, यो कुराहरू मैले अरू इन्टरभ्यू पनि भनेको छु, तर फेरि पनि भन्न चाहन्छु, म यहाँ आइसकेपछि म यति सच्चा तरिकाले मैले चाहिँ भिडेँ र मैले पार गर्दै पनि गएँ स्टेपहरू होइन, त्यहाँबाट म टप 20 पुगिसकेपछि म चाहिँ आउट भइदिएँ। टप 20 पुगेर म कसरी आउट भन्ने कुराहरू चाहिँ म भन्ने पनि सायद उहाँ त्यो अर्गनाइजरहरूलाई नराम्रो लाग्ला सायद होइन, त्यो भएको हुनाले म त्यो कुराहरू खोल्न चाहन्न, तर मलाई चाहिँ त्यति बेला चाहिँ घात भएकै हो, नराम्रो भएकै हो होइन, त्यसदेखि म चाहिँ एकदमै म्युजिक गर्दिनँ, म चाहिँ एकदमै म फ्रस्ट्रेसन भएर म चाहिँ एकदमै पागल टाइपको भइरहेको थिएँ होइन त्यति बेला चाहिँ, किनकि म सच्चा तरिकाले लागेको थिएँ, म टप 10 त इजिली पुग्ने मान्छे हो क्या म, किनकि मैले त्यहाँको स्टुडेन्टहरू त्यहाँको जुन पार्टिसिपेन्टहरू थिएँ नि उनीहरूलाई मैले देखिसकेको थिएँ कि उनीहरूसँग कम्पेयर गर्दाखेरि चाहिँ एटलिस्ट म टप 10 जान्छु भन्ने मलाई थियो कि, तर त्यति बेला कन्फिडेन्ट थियो मसँग, र अरूले पनि भन्ने गर्थे कि सन्तोष इज द बेस्ट है भनेर मलाई कति चाहिँ भन्नुहुन्थ्यो कि, जुन मलाई उछिनेर अगाडि जानु भने उनीहरूलाई मैले सिकाउने गर्थेँ, त्यो साथीभाइहरूलाई मैले सिकाउने गर्थेँ, भाइ यसरी गाउनु है, यसरी यहाँ तिम्रो मिस्टेक भएछ, म सिकाउने गर्थेँ, तर ऊ अगाडि बढेँ म पछाडि परेँ क्या, किन आइएम सक्ड के, त्यो भएको हुनाले मलाई दुःख चाहिँ त्यो कुरामा लाग्छ, सायद भित्रभित्र के जाल जेल थियो मलाई थाहा छैन होइन, तर म चाहिँ टप 10 उता पनि जान सक्ने मान्छे हो होइन, तर म जान सकिनँ क्या, कारण चाहिँ भित्र धेरै कुराहरू छ क्या सन्तोषजी। अब अहिले पनि दुःख लाग्छ यो कुराहरूमा, अहिले पनि म्याक्सिमम् रियालिटी सोहरू भइरहेका छन्,
तपाईँले हेर्नुहुन्छ पनि होला. रियालिटी सोमा कतिपय ठाउँमा चाहिँ पैसा बहुत खर्च हुन्छ, पैसा खर्च गर्नुपर्छ र भनौँ न अघि भनिसकेँ मैले राम्रो भन्दा पनि हाम्रो जुन एउटा प्रवृत्ति त्यो कारणले पनि अलिकति यस्तो सङ्गीत माहौल चाहिँ हाम्रो बनेको छ. तपाईँलाई के लाग्छ अहिलेको पहिलाको रियालिटी सोभन्दा अहिलेको रियालिटी सो कस्तो छ जस्तो लाग्छ तपाईँलाई? होइन पहिलाको भन्दा त होइन पहिलाको भन्दा धेरै राम्रो छ. अहिले चाहिँ हरेक कुराहरू डिफ्रेन्ट टाइपको भइरहेछ होइन, अलिकति चाहिँ लेभल पनि माथि बढिरहेको छ. अनि त्यसपछि अब जुन पार्टिसिपेन्टहरू हुनुहुन्छ उहाँहरूलाई पनि एकदम सेलेक्ट गरेर नै राख्नुभएको छ उहाँहरूले होइन. सिस्टम पनि एकदम चेन्ज छ, पहिला चाहिँ थिएन है, 2011 चाहिँ थिएन यो कुराहरू. त्यहाँबाट फेरि अहिले चाहिँ मलाई एउटा चाहिँ नराम्रो लागेको कुरा चाहिँ मनमा लागेको कुरा के भने, जब मान्छेहरू टप 10 पुग्छ नि त्यहाँदेखि जुन भोटिङको सिस्टमहरू हुन्छ नि त्यहाँ चाहिँ कलाको कदर हुँदैन रहेछ क्या. त्यो चिज मलाई चाहिँ नराम्रो लाग्यो क्या. जुन पार्टिसिपेन्ट जस्तै टप 10 परेको छ नि जति पनि मेम्बरहरू, उनीहरू आफै धाउन परिरहेछ. उनीहरूको चाहिँ कन्सन्ट्रेट चाहिँ गाउनमा भन्दा बढी मात्रामा भोट कताबाट पाउने भन्ने भइरहेछ क्या मान्छेलाई, क्या त्यो भइरहेछ. अनि त्यसपछि आफ्नो आफन्ती त्यसपछि भोकल राम्रो नभए तापनि खुबी जस टप 10 चाहिँ ऊ चाहिँ टप 8 पर्छ भने के अरे 5 पर्छ भने पनि उसले चाहिँ जबरजस्ती त्यो के मान्छेहरूलाई त्यो भोटिङ गर्नको लागि चाहिँ पैसा तिरेर हुन्छ कि उसको बाबुआमाले, उसको आफन्तीले, उसको विदेशमा भएको मान्छेहरूले पैसा पेलेर चाहिँ ऊ चाहिँ अगाडि बढ्नु प्रतिभाको भन्दा पनि यहाँ चाहिँ पैसाको कदर भयो किन, किनकि पैसा भएको मान्छे जुन चाहिँ यहाँ अहिले के अरे यो नेपाल आइडल अथवा चाहिँ भोइस अफ नेपाल कुनै पनि चिज छ नि रियालिटी सोहरू, तिनीहरूमा लास्टमा गएर तिनीहरूको त्यही नै हुन्छ, त्यही चिजमा चाहिँ तिनीहरू अड्किन्छ कि. तिनीहरूले यो सोच्दैन कि जसमा चाहिँ पर्फेक्टनेस छ नि ऊ नै चाहिँ टप 1 हुनुपर्छ भन्ने कुरा चाहिँ उनले सोच्दैन कि. त्यो जब त्यहाँ गएपछि कमर्सियल कुराहरू आउँछ क्या, त्यहाँ पैसाको मलाई पैसाको कुरा. इन्डियामा चाहिँ त्यो चिज छैन क्या, इन्डियामा छैन, छँदै छैन त्यहाँ, किनकि त्यहाँ जसमा खुबी छ, जसमा ट्यालेन्ट खतरा टाइपको छ ऊ नै अगाडि आउँछ. इभन उसले इन्डियाले चाहिँ आफ्नो इन्डियन मात्र नभएर नेपालीहरूलाई पनि टप 1 पुगाइरहेको छ क्या. भनेपछि कारण के भनेपछि त्यहाँ चाहिँ प्रतिभाको कदर भइरहेछ क्या, यहाँ चाहिँ नेभरकै छैन कि. त्यो चिज भनिसकेपछि नेपालमा रियालिटी सोमा जब टप 10 पुगिसके पछाडि त्यहाँ चाहिँ पैसाको मात्र कदर भयो, जसको साथमा पैसा छ उनी अगाडि आउनुभयो भन्ने कुराहरू तपाईँले चाहिँ त्यो कुराहरू चाहिँ पक्रिनु छ नि त. ओके सन्तोषजी, अब यही कुरा सँगसँगै फेरि योजनीमा भन्ने गीत पनि हामी अलिकति हाम्रो म्युजिक अफ अनलाइन टिभी हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई चाहिँ तपाईँको आवाजबाट सुन्नुहुन्छ. कसलाई डेडिकेट थियो सर? चन्द्रजी कसैलाई पनि थिएन, तर अचानक यो गीत चाहिँ आइदियो है. अब मैले त्यही त भने नि स्टोरीमा बगेर मैले गीत बनाउने गर्छु. यो गीत चाहिँ स्पेसली मैले जापानमा हुनुभएको खेम खरेल भन्ने भाइ हुनुहुन्छ, म जापान जाँदाखेरि एकदम फ्रेन्डसिप भएको, मैले भाइ भन्छु, एकदम रेस्पेक्ट गर्छु त्यो भाइले मलाई. त्यहाँबाट भाइको लागि भनेर चाहिँ एउटा गीत मैले बनाइदिएको, त्यहाँ त्यो गीतमा चाहिँ यो गीतमा चाहिँ भाइ नै खेल्नुभएको छ. एकदम मिठो गीत छ, सपोर्ट पनि मलाई धेरै गर्नु. सन्तोष, अब हामी धेरै कुरा पनि किन गरौँ होइन, अब हामी अलिकति अन्तिमतर्फ पनि छौँ. जस्तो यत्रो वर्ष भयो म्युजिकल फिल्ममा लाग्नु भएको होइन, र अब तपाईँले अबको नेक्स्ट प्लानिङ तपाईँको के छ, के गर्दै हुनुहुन्छ? नेक्स्ट प्लानिङ अब चाहिँ अहिले त म व्यवसाय नै गरिरहेको छु. अब एकैछिन अब व्यवसायमा चाहिँ एकदमै मन मस्तिष्क लगाएर मैले गरिरहेको छु. अब त्यसपछि अब लगभग 1-2 महिनापछि म अलिकति म्युजिकलाई टाइम दिन्छु. अहिले रिसेन्टली मेरो चाहिँ लगभग यो टिकटक सम्बन्धीको टिकटकको हिरो भएँ म भन्ने गीत चाहिँ आउन लागिरहेको छ. अडियो फाइनल भयो, अब भिडियोको प्रोसेस छ.
त्यसपछि अर्को एउटा गीत छ पहिलो पहिलो माया भन्ने, यो दुईवटा गीत चाहिँ मैले निकाल्दैछु अब बजारमा बजारमा ल्याउँदैछु। हामी त्यो टिकटकवाला दुई लाइन मात्रै एक्सक्लुसिभ सुन्न सक्छौँ? एकदमै स्योर। ओके म चाहिँ टिकटक के अरे टिकटकको सँगसँगै म चाहिँ खास घट्टेकुलोमा बस्ने भएको हुनाले घट्टेकुलोलाई फोकस गरेको छ है। मेरो प्यार घट्टेकुलो भन्न चाहन्छु। सान्दर्भिक त्यो पनि स्विट सङ हुन जान्छ, एकदम मिठो गीत बनेको रहेछ। ओके सन्तोष, यो गीतले चाहिँ सुपर हिट होस्, यो गीतको लागि तपाईँले आफै गाउँदै हुनुहुन्छ? म आफै गाउँदैछु, मेरै आफ्नै शब्द सङ्गीत पनि मेरै आफ्नै हो। रहर स्टुडियोबाट चाहिँ म चाहिँ यो रेकर्डिङ गरेको हो, जस राम्रै होला जस्तो लाग्छ। अडियो फाइनल भइसक्यो, अडियो फाइनल भइसक्यो, अनि यसमा चाहिँ मैले फोकस गरेको खास चाहिँ रबिन भुजेल भाइ, जुन अहिले क्यारिकेचरमा चाहिँ एकदमै मेरो बेस्टमा पर्नुहुन्छ। उहाँले चाहिँ शाहरुख खानको, नाना पाटेकरको, राजेश समालको सबैको क्यारिकेचर गर्नुहुन्छ र उहाँलाई नै फोकस गरेर बनाएको गीत हो यो टिकटकको गीत, टिकटकको हिरो भएँ म। वास्तवमा चाहिँ म स्ट्रगल गर्दा गर्दै म अगाडि बढ्न सकिरहेको छैन, म राइजमा आएको छैन, अनि सेम त्यस्तै चाहिँ रबिन भुजेल भाइ हो। उसमा यति ट्यालेन्ट छ, म उसलाई बहुत मान्छु भाइलाई, त्यो भाइलाई म अगाडि बढाउन चाहन्छु यो गीतबाट। ओके सन्तोषजी, तपाईँको गीत सुपर हिट होस्, यो मेरो पनि शुभकामना छ, र म्युजिक खबर अनलाइन टिभीको होल युनिटको तर्फबाट पनि तपाईँको गीत सुपर हिट होस् भन्न चाहन्छु, र तपाईँको साङ्गीतिक भविष्यको उज्जवल पनि कामना गर्न चाहन्छु। जाँदा जाँदै अन्त्यमा म्युजिक खबर अनलाइन टिभी हेरेर बस्नुभएका तमाम नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु? दर्शकवृन्दहरूलाई चाहिँ म जहिले पनि म चाहिँ एकदम सपोर्ट गर्नु र सल्लाह सुझावहरू दिनु, अनि जसरी माया गर्नुभएको छ अरू कलाकार भाइ बहिनीहरूलाई अथवा अग्रजहरूलाई, त्यसरी नै मलाई माया गरिदिनुहोस्। र मलाई म यति भन्न चाहन्छु कि म फ्रस्ट्रेसन भएर अथवा चाहिँ म्युजिक अब चाहिँ म म्युजिक गर्दिनँ, म्युजिकले मलाई केही दिएन, म चाहिँ अब म्युजिक छोडेर म चाहिँ कि विदेश जान्छु कि त म व्यवसाय गर्छु, म्युजिक मेरो माइन्डबाट हटाउँछु भन्ने खालको मोड चाहिँ मलाई नलाइदिनु होला भन्ने म चाहन्छु। रिक्वेस्ट गर्छु, माया गरिदिनु होला, सपोर्ट गर्नुहोला, साथ दिनुहोला, यही नै भन्न चाहन्छु। ओके सन्तोष, यो छोटो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच भन्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ म्युजिक खबर अनलाइन टिभी, र यो भिडियोलाई जति सक्दो फैलाइदिनु होला, यसलाई भाइरल गराइदिनु होला भन्न चाहन्छु। तपाईँहरूको साथ सपोर्ट मायाको अझै पनि अपेक्षा गर्दछौँ हामी म्युजिक खबर अनलाइन टिभी होल युनिट, र हेर्दै हुनुहुन्छ म्युजिक खबर अनलाइन टिभी, हेर्दै गर्नुहोला र लाइक एन्ड सब्सक्राइब गर्न पनि नमस्कार, थ्याङ्क यू सो मच, लभ यु अल, बाई बाई।